भूकम्पका कारण धाजा फाटेका बस्तीमा वर्षायाम सुरु भएसँगै पहिरोको जोखिम बढेपछि उत्तरी धादिङको झारलाङ, तिप्लिङ, री, सेर्तुङ लगायतका गाविसका मानिसहरू यतिखेर नीलकण्ठको अल्छी डाँडामा त्रिपाल टाँगेर बसिरहेका छन्। जति मान्छे आएछ नि, यो जति पाल दाँगेछ नि, त्यतिले चाहिँ अब आफ्नो चाहिँ गोठमा चाहिँ सबैले चाहिँ अब खाना बनाउन खान सकिरहेको छैन। किनभने चाहिँ अब त्यहाँ चाहिँ अब सबैको गोठमा चाहिँ अब भाँडाकुँडा आज पुगिरहेको छैन, होइन, भइरहेको छ। खानेको अनि समस्या छ, अनि धेरै समस्या भइरहेको छ, अनि धेरै समस्या छ हाम्रो। अनि बढेपछि सदरमुकाम आसपासका खाली स्थान विस्थापितका शिविरले भरिभराउ भएका छन्। घामपानी ओत्नको लागि त्रिपाल र टेन्ट उपलब्ध भए पनि ओढ्ने ओछ्याउने नहुँदा पराल र पत्कर ओछ्याएर बस्नु परेको उनीहरूले बताएका छन्। सुन्ने ठाउँ भने यस्तै हो, सुन्ने ठाउँमा त छ तर त्यो ब्ल्याङ्गरहरू, अब कपडाहरू, बच्चालाई कपडाहरू हामीलाई छैन, केही पनि छैन है। विस्थापितका शिविरमा विशेष गरी महिला तथा बालबालिकाहरू बढी प्रभावित भएका छन्। मध्य असारको चर्को घाम र दर्के झरीमा त्रिपाल मुनि बस्नुपर्दा बालबालिका र वृद्ध वृद्धाहरू बिरामी पर्न थालेका छन् भने गर्भवती र सुत्केरीलाई पौष्टिक खानेकुराको समस्या भएको छ। भयो अब के गर्ने, अब यस्तो दुःख सुख है, यस्तो ट्राभलिङमा ट्राभलिङ ओढेर बसेको, गर्मीले धेरै तात्यो, अनि फेरि चिसोमा धेरै खेल्यो, कहिले त चिसो अब गर्मी लागेपछि चिसोमा खेल्छ नि, अनि चिसोमा खेलेपछि अब यस्तो गर्मीले तातेपछि फेरि खोकी लाग्दो रहेछ, फेरि चिसो लागेपछि छेर्दो रहेछ। हिजो अस्तिदेखि बिरामी भएको, फेरि अलिअलि दिन्छ, यति दिन दिन्छ, यति दिएर खाएको मेरो छोरीलाई दुध पनि आउँदैन कि, भात खायो भने आमाले भात खायो भने दुध आउँछ है, आमाले भात खायो भने दुध पनि आउँदैन, बच्चा कति रुन्छ नि है। अस्थायी शिविरमा पर्याप्त पानीको सुविधा नहुँदा सरसफाइमा बाधा पुगेको छ, जसले गर्दा महिलाहरूलाई महिनावारी हुँदा बढी समस्या खेप्नु परेको छ। पानी नै नजिक होइन, पानी अर्को ठाउँबाट ल्याउनु हुन्छ, यति नै भाडा माथि पनि हुँदैन, टोइलेट पनि दुइटा छ, हामीलाई मिस हुँदाखेरि धेरै गाह्रो हुन्छ, हामीलाई प्याडहरू पनि छैन, के पनि छैन, केही लुगा चाहिँ होइन, आफूलाई नौजना परिवार छ, नौजना परिवार लाउने कहाँ हो खुवाउने कहाँ, त्यस्तो खुल्ला आकाशमा पनि सुतेको छु, हामीले कति समस्या छ, हामीलाई खाना पनि छैन, लाउन पनि छैन। नीलकण्ठको अल्छी डाँडामा रहेको शिविरमा सेर्तुङका 112, तिप्लिङका 43 र झारलाङका 73 परिवार विस्थापितको बसोबास रहेको छ। ज्यान जोगाउनकै लागि बसिरहेका गाउँ छोडेर सुरक्षित स्थान खोज्दै आएकाहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समितिले समयमै पूर्ण स्थापना नगर्ने हो भने उनीहरूले थप समस्या भोग्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।